साथीहरू नमस्कार। मान्डु हाइड्रोपावर लिमिटेडले आज भदौ 10 गतेदेखि प्रिमियममा आइपिओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपश्चात सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो। कंपनीले जारी पुँजी 1,36,36,37,000 रुपैयाँको 2% अर्थात् 2,72,730 किता प्रति सेयर 100 रुपैयाँ अंकित मूल्यमा 106 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 206 रुपैयाँमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको सेयरमा बाँडफाँड नभएको 79,030 किता सहित गरी कुल 13,06,306 किता सेयर निष्कासन गर्न लागेको हो। सो मध्ये 28,853 किता सेयर कम्पनीका कर्मचारीका लागि छुटाइएको छ भने 72,133 किता सेयर सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 12,05,320 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा प्रति किता 206 रुपैयाँका दरले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 किता सेयरका लागि आवेदन दिन सकिन्छ। निष्कासन बन्द छिटोमा भदौ 13 गते हुनेछ भने ढिलोमा भदौ 24 गते हुनेछ। आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा इन्क्रा नेपालले कम्पनीलाई इन्क्रा एनपी स्क्युअर रेटिङ BBB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले प्रबन्धन गरी हाल सञ्चालनमा रहेको 22 मेगावाट बागमती साना जलविद्युत आयोजनाको कुल लागत 4,1,94,37,258 रुपैयाँ रहेको छ भने प्रति मेगावाट कुल लागत 18,27,00,000 रुपैयाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 11.96 वर्ष छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.96 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 26 वर्ष 3 महिना बाँकी रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिरियस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआस्पा प्रणाली मार्फत आफ्नो आवेदन दिन सक्नेछन्। साथीहरू, मान्डु हाइड्रोपावर लिमिटेडले हेर्दा लगभग 13 लाख साथीहरू, यस मान्डु हाइड्रोपावर कम्पनी लिमिटेडको 12,05,320 किताको लागि चाहिँ दिन सक्नेछ। जसले के अर्थ दिन्छ भने लगभग हाम्रो नेपालमा 14 देखि 15 लाखले आइपिओ भर्ने गर्छन् भने 12 लाख किता भनेको चाहिँ कम हो र एकजनालाई 10 किता परे पनि लगभग कतिलाई पर्छ त हामी यहाँ हेर्न सक्छौँ। 12,05,320 12,05,320 1 10 100 1000 10 लाख 10 लाख 12,05,320 लाई मिनिमम पनि 10 किताब पढ्ने कतिजनालाई पढ्न सक्ने सम्भावना भयो भनेपछि जम्मा यो 1,20,332 जनालाई चाहिँ पर्छ है त। त्यसैले अब 14 लाख जना जति 14-15 लाखले भर्यो भने चाहिँ जम्मा 12-13
13 लाख जति चाहिँ मान्छेहरूको हात के हुन्छ, मृत्यु हुनेछ। त्यसैले तपाईँहरू यदि लक्की हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पढ्न छ साथीहरू। यो चाहिँ तपाईँले भर्न सक्नुहुनेछ, जसलाई चाहिँ भर्नको लागि कम्तीमा पनि तपाईँले 206 रुपियाँ चाहिँ राख्न पर्ने हुन्छ। 206 भनेको तपाईँलाई 10 किता इन्टु 206 भनेपछि तपाईँको ब्याङ्क एकाउन्टमा 2060 हुनुपर्ने छ मिनिमम 10 किता भर्नको लागि। त्यसैले आफ्नो एकाउन्टमा पैसा छ कि छैन चेक गरेर यहाँहरूले 2060 रुपियाँ डिपोजिट गर्नुभयो भने यहाँहरूले यस मान्डु हाइड्रोपावर लिमिटेडको प्रिमियम सहितको आइपिओ सजिलैसँग भर्न सक्नुहुन्छ। भिडियोलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला र यदि भिडियोलाई मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त साथीहरू, यस्तै भिडियो आगामी दिनमा लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।